नमस्कार, डीडब्ल्यूआईटी को नेपाली समाचारमा स्वागत छ। म तकदीर बर्तौला, समाचार सुरु गरौँ मुख्य समाचारबाट। समृद्धि रिजालद्वारा समाचार वाचनको तालिम प्रदान, ब्याच 2019 को मिड टर्म परीक्षा सम्पन्न, ब्याच 2020 को मिड टर्म परीक्षा सुरु, ब्याच 2019 को मिड टर्म परीक्षाको नतिजा वितरण र साझा यातायातले आफ्नो भाडा दरमा 20% छुट दिने। अब समाचार विस्तारमा। कान्तिपुर टेलिभिजनको समाचार वाचिका समृद्धि रिजालले गत जनवरी 7 समाचार वाचनको तालिम प्रदान गर्नुभएको छ। डियर एक्सप्रेस क्लबले आयोजना गरेको सो कार्यक्रममा 14 विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यो एसओटी न्युज हो होइन, यहाँ चाहिँ हाम्रो स्क्रिप्टमै यहाँनिर बाइट आउँछ भनेर हुन्छ कि, त्यही भएर यो बेला चाहिँ हामी चुप लागेर बस्नुपर्छ। भित्रबाट टोरेसनले कमान्ड चाहिँ दिन्छ होइन, त्यसपछि बाइट भनेर अडियो भनेर भन्छ भित्रबाट, त्यो बेला चाहिँ चुप लागेर बस्नुपर्छ। पत्रकारिताको तालिम प्रदान गर्दै उहाँले समाचार वाचकले समाचार वाचनमा मात्र नभई लेखनमा पनि ध्यान दिनुपर्ने कुरा बताउनु भएको थियो। गत जनवरी 6 डियरवाक सिफोल स्कुलमा ब्याक टु स्कुल नाइट कार्यक्रम सम्पन्न भएको छ। साँझ 4 सुरु भएको कार्यक्रम साँझ 7:30 सकिएको थियो। यस कार्यक्रममा सम्पूर्ण विद्यार्थीका अभिभावकहरूले आफ्नो छोराछोरीहरूले स्कुलमा कसरी दिनचर्या बिताउँछन् भन्ने कुराको अनुभव लिनुभएको थियो। उहाँहरूले यस क्रममा 15 कक्षा पनि लिनुभएको थियो। चौधरिया देखिए पालुवाले बोकी ल्यायो बकुल बनको बास मिठो हवाले डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेनी गोठालाले बन बन डुली हाल्न थाल्यो सुसेली। अब एकैछिन है त, म तपाईँहरूलाई सुरु गर्नुहोस् भन्छु, अनि मात्रै सबैजना एकैपल्ट सुरु गर्नु होला। जहाँ बिग्रिन्छ कसको बिग्रिन्छ थाहा भइहाल्छ अगाडिबाटै मलाई। यहाँ चाहिँ तपाईँको यहाँ मिलाउनु पर्ने हो भनेर म सुधारिहाल्छु है त। हुन्छ त, ल 1 2 3 सुरु। हितेश कार्कीबाट डियरवाक सिफोल स्कुलको बारेमा छोटो प्रस्तुति दिएको थियो भने, साँझ रात्रिभोजका साथै यस कार्यक्रम अन्त्य गरिएको थियो। जनवरी 7 सफ्टवेयर क्लबले वर्डप्रेसको कार्यशाला सम्पन्न गरेको छ। सुविगे नेपालद्वारा सञ्चालित सो कार्यशालामा ब्याच 2019 र 20 विद्यार्थीहरूले सहभागिता जनाएका थिए र सबै सहभागीहरूले यस कार्यशालाप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। गत जनवरी 5 ब्याच 2019 मिड टर्म परीक्षाको नतिजा वितरण गरिएको थियो। सगरमाथा हलमा वितरण गरिएको सो कार्यक्रममा ब्याच 2020 पनि उपस्थिति रहेको थियो। 85.75% राई सुरज प्रसाई प्रथम हुन सफल भए भने 85.14% राई रमन पाण्डे दोस्रो भए। साझा यातायातले आफ्नो सेवाग्राहीहरूको सुविधालाई मध्यनजर गर्दै लामो दूरीमा चल्ने गाडीहरूमा 20% छुट दिने भएको छ। काठमाडौँबाट वीरगन्ज, भैरहवा र पोखरा बागलुङ रुटमा चल्ने गाडीहरूमा यो आयोजना लागू हुने साझा यातायातका कार्यकारी प्रमुख महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। यो आयोजना माघ 1 लागू हुनेछ। हवस् त, आजको लागि डिडब्ल्युआइटीको नेपाली समाचार यति नै। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।